kangpege mimje nori kangwaye mimje nori kangpege mimje nori kangwaye mimje kanlungma ono kenlanen kimbeknen सेवारो नमस्ते, म गायिका सुनिता थेगिम र यहाँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। उद्घोषक दाई धेरै अगाडिदेखि परिचित हुनुहुन्छ। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मेरै सहकर्मी दुईजना मित्रहरू क्रान्तिजी लगायत हाङ्युक अज्ञातज्यू, नेपालमा पनि हामी हङकङमा रहने तिनजना स्रष्टा एकैसाथ देखा पर्न पाउँदा अलिकति रमाइलो पनि लागेको छ। यस्तो समय धेरै कम मात्र मिल्ने गर्छ र आज जो मिल्यो त्यसको लागि अत्याधिक खुसी व्यक्त गर्न चाहन्छु र सर्वप्रथम क्रान्ति सुब्बाज्यूलाई यो हङकङभित्रको यो पुस्तकको सफलताको शुभकामना साथै बधाई दिन चाहन्छु। हामी लगभग 1996 हङकङमा हामी सहकर्मी छौँ र हङकङमा मेरै संयोजनमा नेपाली साहित्य प्रतिष्ठान खोलिएको थियो र त्यो प्रतिष्ठानमा हामी लगभग 10-15 वर्ष सँगै रहेपछि विविध कारणले अथवा आफ्नै काम कुरोले गर्दाखेरि यो साहित्य लेखनमा र यो देखभेटको काम चाहिँ हङकङमै बसे पनि हाम्रो धेरै कम नै भइरह्यो। अब यी विविध कारणहरू हुनसक्छ, तर अब अघि हाम्रो राजेन्द्रजीले भने जस्तै यो उहाँको गुप्तवासमा यो पुस्तक आउँछ भन्ने चाहिँ मलाई लागेको थिएन तत्कालै, तर उहाँ एकदमै क्रिएटिभ राइटर हो भन्ने कुरो चाहिँ म सत्य हो भन्न चाहन्छु। किनभने उहाँ यो संस्मरणभन्दा पनि बढी कविता लेखनमा एकदमै नौलो ढङ्गको कविता लेख्नुहुन्थ्यो, जो चाहिँ यो ब्ल्याक होलको विषयमा, सायद ब्ल्याक होलको विषयमा कविता लेख्ने व्यक्ति मैले कमी नै देखेको छु। उहाँले यो ब्ल्याक होल सम्बन्धीको कविता लेख्नुहुन्थ्यो र पछि हामी नेपाली साहित्य प्रतिष्ठानमा चाहिँ सहकर्मी भएर हामीले हङकङमा नेपाली साहित्यलाई कसरी उजागर गर्न सकिन्छ र त्यहाँ बस्नुहुने नेपालीहरूको लागि चाहिँ नेपाली साहित्यको के काम गर्न सकिन्छ भनेर नै हामीले नेपाली साहित्य प्रतिष्ठान गठन गरेका हौँ र त्यो अहिलेसम्म जीवित पनि छ र त्यो पछाडि अन्य सङ्घ संस्थाहरू पनि आएको छन् र खास गरेर म उहाँको विषयको पाटोमा थोरै बोल्न चाहन्छु म सहकर्मी भएको हैसियतले। र लगभग यो हङकङभित्र चाहिँ यो हङकङभित्रको कुनै लेखको कुनै पात्र चाहिँ म पनि छु, कुनै ठाउँमा म पनि घुमिफिरी आउँछु। हेर्नुहोस्, त्यो तपाईँहरूले यो पुस्तक पढ्नुभयो भने मेरो नामै नआए पनि मेरो जुन चरित्र छ, मैले गर्ने कामहरूको विषय आउन सक्छ र संस्थाको नाम आउन सक्छ र संस्थाको नाम आउन साथ त्यो संस्थासँग हामी आबद्ध भएकोले त्यो मेरो चरित्र हो र म त्यो पात्र हुँ भन्ने मलाई लाग्छ, होइन? र यो पछाडि उहाँले यो संस्मरण को पुस्तक नियात्रा नै भन्छु, नियात्रा सङ्ग्रह नै जस्तो लाग्छ मलाई, यो नियात्रा सङ्ग्रह लगभग मैले अध्ययन गर्न चाहिँ पाएको छुइनँ। किन भन्दाखेरि उहाँले यो कतिपय यहाँ समाहित गरेका सब्जेक्टहरू चाहिँ केही हदसम्म उहाँले हामी पहिलासँगै हुँदाखेरि म यो तरिकाले यो ढङ्गले र यो विषय र यसरी म प्रस्तुत गर्छु भनेर चाहिँ हामीसँग भलाकुसारी भएको थियो र त्यो हिसाबले हङकङमा एकदमै क्रिएटिभ राइटर र फरक ढङ्गको लेख्नुहुने एक सर्जक, एकदमै राम्रो सर्जक हुनुहुन्छ
र हङकङमा यसरी गुप्तवास रहेर जुन किताब निकाल्नेमा उहाँ पनि एक हुनुहुन्छ भने हाम्रो हाङ्यु अज्ञातजी पनि निकै गुप्तवास बसेर कविता सङ्ग्रह निकाल्ने व्यक्तिमा हुनुहुन्छ। उहाँले पनि 5-6 वर्ष गुप्तवास बसेर उहाँले एउटा नयाँ सङ्ग्रह योभन्दा अगाडि निकाल्नु भएको थियो। र हङकङमा गुप्तवास हुनुको विविध कारणहरू छ। किन भन्दाखेरि कार्य व्यस्तता हो। एक, हङकङमा लगभग हामीले 12 घन्टा काम गर्नुपर्छ र त्यो 12 घन्टाभित्रको जुन समय अवधिमा हामीले लेख्नु पनि पर्छ, कार्यक्रम पनि जानुपर्छ, आफ्नो साथीभाइको पास्नी विवाहमा पनि हामीले पुग्नुपर्छ, लगायत यावत काम गर्नुपर्छ र त्यो ती सबै कुराहरूको बावजुद हामीले लेखेको जुन पुस्तक छ भलै नेपालको जस्तो तरिकाले नआउला त्यो अर्को कुरा हो, तर हङकङमा लेखिएको जो पुस्तक छ त्यसको दृष्टिकोण चाहिँ नेपालको भन्दा फरक हुन्छ, पात्र बिम्ब पनि फरक हुन्छ। किनभने हङकङ बसेको हुनाले ती पात्रहरू चाइनिज पात्रहरूसँग मिसिएर आएको हुन्छ र शब्दहरू पनि मिसिएर आएका हुन्छन्, त्यहाँको परिस्थिति समय र अवस्था पनि मिसिएर आएको हुन्छ। र लगभग म के भन्छु भन्दाखेरि यो उहाँको नियात्र सङ्ग्रह तपाईँले पढ्नुभयो भने मलाई लाग्छ खल्लो लाग्दैन र हङकङको चित्र प्रत्यक्ष तपाईँले देख्नुहुनेछ र हङकङमा नेपालीहरू के कस्तो ढङ्गले कसरी बसिरहेछन् त्यो कुरा पनि चित्रण भएको जस्तो लाग्छ मलाई, होइन? र उहाँको जुन लेखनको बाटो पछिल्लो समयमा जुन यसरी एकदमै क्रिएटिभ भएर आयो त्यसको लागि म उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु। यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।